नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच बालुवाटारमा भेटवार्ता। लामिछाने प्रकरणले गठबन्धनमा देखिएको समस्याबारे छलफल। मुलुक सञ्चालनको केन्द्र सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध। पैदल यात्री र सवारी साधन शास्ति बेहोर्न बाध्य। पाठ्य पुस्तक समयमा नै उपलब्ध गराउन माग गर्दै जनक शिक्षामा विद्यार्थीको प्रदर्शन। भ्रष्टाचारमा मुछिएको भन्दै प्रबन्ध निर्देशकको राजीनामा माग। र माघ 21 गतेदेखि काठमाडौँमा राष्ट्रिय महिला भलिबल हुने। उपाधि विजेतालाई 3 लाख पुरस्कार। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्तारूढ दलमा खटपट सम्बन्धी प्रसंगबाट। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। सत्ता साझेदार दुई अध्यक्षबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। भेटवार्तामा राष्ट्रपति चुनाव, पछिल्लो समय गठबन्धनमा देखिएको समस्या लगायतका विषयमा कुराकानी भएका छन्। नागरिकता प्रकरणमा गृहमन्त्री पदबाट हटेका रवि लामिछानेले फेरि गृहमन्त्री बनाउन एमाले अध्यक्ष ओलीले दबाब दिँदै आएका छन्। प्रधानमन्त्री दाहाल भने तत्काल उनलाई मन्त्री बनाउने पक्षमा देखिएका छैनन्। राष्ट्रपति निर्वाचनलाई लिए पनि दुई दल बीच खटपट छ। एमाले आफ्नो उम्मेद्वारलाई सहयोग गर्नुपर्ने अडानमा छ भने माओवादी राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा देखिएको छ। आजै प्रधानमन्त्री दाहालले उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनसँग पनि भेट गरेका छन्। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष दाहाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन बीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको हो। दाहालले आजै प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग पनि छलफल गरेका छन्। आजै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालले पार्टीका शीर्ष नेतासँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छाड्ने चेतावनी पछिको अवस्थाबारे छलफल गरेका छन्। उनले पार्टीका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङसँग बालुवाटारमा छलफल गरेका हुन्। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन मिति सहित कार्यतालिका सार्वजनिक गरिसकेको छ। आयोगका अनुसार फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिका लागि निर्वाचन हुनेछ। तर राष्ट्रपति चयन र गृह मन्त्री नियुक्तिको विषयलाई लिएर सत्ता गठबन्धन बीच विवाद देखिएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचन र रिक्त रहेको गृहमन्त्री पद पूर्तिको विषयलाई लिएर सत्तारूढ दलबीच विवाद देखिएको छ। विशेष गरी माओवादी नेतृत्वले राष्ट्रिय सहमतिका लागि भन्दै एमालेलाई राष्ट्रपति दिन अनिच्छा देखाउनु र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पद आफूहरूले नै पुनः पाउनुपर्ने अडान कसेपछि सत्तारूढ दलभित्र विवाद देखिएको। राष्ट्रपति र गृहमन्त्री पदमा देखिएको विवाद हल गर्न छलफल भइरहेको तर सहमति जुट्न नसकेको अवस्थामा गठबन्धन तलमाथि हुन सक्ने माओवादी केन्द्रको चेतावनी छ। हामी सल्लाह गर्दैछौँ, सकेसम्म इङ्गेज भइराख्ने, हाम्रो यो नटुटोस् भन्ने कुरा अदालतको पूर्ण पाठ कुर्नु भयो, त्यो पनि पूर्ण पर्ने आवश्यकता छ भन्ने सुझाव छ मलाई। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसक्दा समेत सत्तारूढ दल राष्ट्रपतिको उम्मेद्वार चयन गर्न एकमत हुन सकेका छैनन्। सरकार बन्ने बेलामा राष्ट्रपति एमालेलाई दिने मौखिक सहमति गरिएको भए पनि नेपाली कांग्रेससँग निकटता बढाएको माओवादीले अहिले दिन अनिच्छा देखाएको छ। कांग्रेसको पनि हुन सक्छ, किनभने माओवादीले मात्रै मान्ने भएर त भएन। मान्ने चाहिने राष्ट्रिय सहमति भन्दा बित्तिकै त करिब सबैलाई हुनु पर्यो। राष्ट्रिय सहमति भन्दा बित्तिकै हामीले के हेर्नु पर्यो भने प्रधानमन्त्रीको विश्वासको पक्षमा मत नदिने दुईटा जुन मत छन्, राष्ट्रिय जनमोर्चा र नेमकिपाको,
उहाँहरूको समेत सहमति। तर सत्तारूढ दलको प्रमुख घटक नेकपा एमाले पूर्ववत सहमति अनुसार राष्ट्रपति आफूले पाउनेमा ढुक्क देखिएको छ। मौखिक सहमति अनुसार माओवादीबाट प्रधानमन्त्री र एमालेबाट सभामुख बनिसकेकाले राष्ट्रपति पनि सोही अनुसार निर्वाचित हुने उसको दाबी छ। प्रधानमन्त्री, राष्ट्रपति, सभामुख तीनवटा चाहिँ मुख्य जिम्मेवारीमा राष्ट्रपति र सभामुख नेकपा एमाले र प्रधानमन्त्री माओवादी केन्द्र र अरू पनि राजनीतिक शक्तिहरूको बीचमा जुन ढङ्गको जिम्मेवारी बाँडफाँड भएको छ त्यसैमा आधारित भएर नै यो राष्ट्रपति र उपराष्ट्रपतिको पनि टुङ्गो लाग्छ भन्ने मलाई लाग्छ। सरकार बनेको 1.5 महिना पनि पूरा हुन नपाउँदै गठबन्धन दलभित्र खटपटको अवस्था सिर्जना भएको छ। सरकार बनाउन हतारमा गठबन्धन गरेका दलहरू भागभण्डामा कुरा नमिल्दा गठबन्धन नै टुटाउने अवस्थामा आइपुगेका छन्। यस्तो अवस्थामा राष्ट्रपति र गृहमन्त्री पद कसरी व्यवस्थापन हुन्छ त्यो भने समयले नै देखाउनेछ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ। अर्थ मन्त्रालयले सबै सरकारी निकायको 20% बजेट कटौती र खर्च रोक्काको निर्णय गरेको छ। सञ्चित कोष 90 अर्ब रुपैयाँ घाटामा रहेको भन्दै सरकारले खर्च कटौती गर्ने भएको हो। यसबाट चालु आर्थिक वर्ष सरकारको 24 अर्ब 50 करोड रुपैयाँ जोगिने मन्त्रालयको निष्कर्ष छ। खरिद प्रक्रिया प्रारम्भ भइ नसकेका आयोजना तथा कार्यक्रम अगाडि बढाउन अर्थको पूर्व स्वीकृति सहमति अनिवार्य गरिएको छ। चालु आर्थिक वर्षभर मन्त्रालयको स्वीकृति बिना कुनै प्रकारको नयाँ दरबन्दी सृजना गर्न पाइने छैन। सरकारको स्रोतबाट बेहोर्ने सबै प्रकारका गोष्ठी, सेमिनार र कार्यशाला स्थगित गरिएको छ। अर्थको निर्णय अनुसार चालु आर्थिक वर्षमा फर्निचर र नयाँ गाडी किन्ने काम पनि स्थगन गरिएको छ। विदेश भ्रमण गर्नुपर्दा अर्थको स्वीकृति अनिवार्य गरिएको छ। यो निर्णय विश्वविद्यालय, प्रतिष्ठान, समिति, नियामक निकाय, बोर्ड लगायत सबै सार्वजनिक संस्थानमा समेत लागू हुनेछ। वैदेशिक ऋणको सावा तथा ब्याज भुक्तानी गर्न विनियोजन गरिएको रकम अपर्याप्त भई सरकारले सङ्कलन गर्ने राजस्वबाट थप विनियोजन गर्नुपर्ने अवस्था आएपछि खर्च कटौती गरिएको हो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6.5 महिना बित्दा सरकारले आम्दानी भन्दा 90 अर्ब रुपैयाँ बढी खर्च गरेको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले भने माघ 16 गतेसम्म 1 खर्ब 9 अर्ब घाटा देखाएको छ। जस अनुसार खर्च 6 खर्ब 20 अर्ब भएको छ भने आम्दानी भने 5 खर्ब 11 अर्ब मात्रै भएको छ। आम्दानी न्यून हुँदा राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजना तथा रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान गर्ने आयोजना तथा कार्यक्रममा स्रोतको व्यवस्थापन गर्न असहज भएको अर्थले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशकको राजीनामा माग गर्दै अनेरा सोब्यूले प्रदर्शन गरेको छ। जनक शिक्षाका प्रबन्ध निर्देशकका कारण संस्थान धराशायी भएको भन्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोब्यूले भक्तपुर स्थित केन्द्रमा पुगेर प्रदर्शन गरेको हो। उनीहरूले केन्द्रमा भएको भ्रष्टाचार छानबिन गर्न माग गरेका छन् भने विद्यार्थीहरूलाई पाठ्य पुस्तक समयमा नै उपलब्ध गराउनुपर्ने भन्दै नाराबाजी गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले केन्द्रको प्रबन्ध निर्देशकले कमिसनको लोभमा पाठ्य पुस्तक छपाउने जिम्मा निजी क्षेत्रलाई दिने कामको विरोध गरिएको बताएका छन्। भ्रष्टाचारमा मुछिएकाहरूलाई सरकारले कारबाही नगरे सशक्त आन्दोलन गर्ने चेतावनी उनीहरूको छ। मुछिरहेका छन् विद्यार्थीको पाठ्य पुस्तक छपाएर त्यहाँभित्र निजीलाई दिएर जुन ढङ्गको कमिसन खाने प्रपञ्च रचिरहेका छन् त्यसका विरुद्धमा यो कलम र तारा अङ्की झण्डा अनेरा सोब्यू सडकमा उभिएको छ। बलपूर्वक बाहिर निकालेको थियो। विद्यार्थीहरूले भ्रष्टाचारीहरूलाई कुनै पनि संस्थानको जिम्मेवारी नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। अनेरा सोब्यूले केन्द्रको व्यवस्थापनले नै समयमा नै पाठ्य पुस्तक नपठाएको आरोप समेत लगाएको छ।
सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध फैलिएको छ। ढल फुटेर सडकको आधा भाग ओगर्दा यस रुटमा चल्ने यातायातमा अवरोध सिर्जना भएको छ। ढलका कारण सडक हिलाम्य भएको छ भने पैदल यात्री र सवारी साधन चालकहरूले शास्ति बेहोर्नु परेको छ। सिंहदरबार पूर्वी गेटमा मंगलबार दिउँसोदेखि ढल फुटेर सडकमा दुर्गन्ध फैलिँदा सरकार बेखबर जस्तै भएको छ। हालसम्म सरकारले पूर्वी गेट क्षेत्रमा फुटेको ढलको व्यवस्थापनका लागि कुनै पनि पहल नगरेको देख्न सकिन्छ। पूर्वी गेट वरपरका स्थानीयहरू पनि ढलको दुर्गन्धका कारण समस्यामा परेका छन्। आजका लागि बोलाइएको सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगित भएको छ। आवश्यक तयारी पूरा नभएको भन्दै माओवादीले बैठक स्थगित गरेको हो। विशेष गरी कार्य विभाजनमा सहमति जुट्न बाँकी रहेको छ। बैठक भोलि बस्ने बताइएको छ। बैठकबाट नेताको कार्य विभाजन टुङ्ग्याउने तयारी छ। त्यस्तै माओवादीको जारी बैठकले संगठन सुदृढीकरणमा 3 महिने अभियान चलाउने तथा 30 भन्दा बढी विभागलाई पूर्णता दिने तयारी पनि गरेको छ। सोही अनुसार स्थायी समिति सदस्य र पोलिट ब्युरो सदस्यलाई विभिन्न विभागको जिम्मेवारी दिन लागेको हो। महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित गरिए पनि नेताको जिम्मेवारी बाँडफाँड भएको थिएन। नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव तयार पार्न माओवादीले महासचिव देव प्रसाद गुरुङ नेतृत्वको कार्यदल बनाएको छ। बैठकमा राष्ट्रपति पदको निर्वाचन, गृह मन्त्रालयको नेतृत्व लगायत विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। हिजो बसेको पदाधिकारी बैठकले सहमतिको आधारमा राष्ट्रपति चयन तथा सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म रवि लामिछानेलाई पुनः गृहमन्त्री दिन नहुने निष्कर्ष निकालेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। झापाको मेचीनगर 10 मा निर्माणाधीन नगर अस्पताल ठेकेदार भागेपछि 2 वर्षदेखि अलपत्र परेको छ। नगरमै सुविधा सम्पन्न नगर अस्पतालबाट नगरवासीलाई स्वास्थ्य सेवा दिने उद्देश्यले निर्माण सम्झौता गरेको ठेकेदार भागेपछि स्थानीय निराश बनेका छन्। संघीय सरकारको 24 लाख लागतमा निर्माण हुन लागेको झापा मेचीनगरको नगर अस्पताल 2 वर्षदेखि अल्पत्र छ। देशकै ठूलो मेचीनगर नगरपालिकामा 15 बेडको सुविधा सम्पन्न अस्पताल बनेपछि सहज र सुलभ हुने ढङ्गबाट स्वास्थ्य सेवा प्राप्त गर्ने स्थानीयको सपना पनि अधुरी रहेको छ। 2 वर्षदेखि निर्माण ठप्प भएपछि स्थानीय निराश छन्। यो मेचीनगर 14 मा सेवायुक्त हस्पिटल बनिन आँटेको हुनाले हामी सेवा सुविधाहरू पाउँछौँ भनेर खुसी भएका थियौँ। अहिले आएर यो विचलित भएर बन्द भएको कारणले गर्दाखेरि हामी निराश भएका छौँ। नगरपालिकाको स्वामित्वमा रहेको करिब 6 बिघा जग्गा परिसरमा बन्न लागेको अस्पताल अल्पत्र परेपछि जनप्रतिनिधिले पनि असहजता बेहोरिरहेका छन्। निर्माण स्थलको राम्रो सुरक्षा व्यवस्थापन नहुँदा लाखौंका निर्माण सामग्री चोरी भएका छन्। यो ठेकेदार भाइको प्रक्रिया अगाडि बढाएका छन्। यसलाई चाहिँ आवश्यक सूचना दिने सम्बन्धित मन्त्रालयमा चाहिँ शहरी विकास मन्त्रालयमा गएर म आफैले पनि चाहिँ काठमाडौँ गएर मन्त्रीलाई भेटेर त्यहाँको डिजीलाई भेटेर सरकारलाई हाकिमलाई भनेर यसका बारेमा साह्रै विवाद यसरी ठेकेदार भएको छ, हामीले यसरी काम गर्न सकिरहेका छैनौँ भनेर ठेकेदारलाई कारबाहीको प्रक्रियामा लाने काम गरेका छौँ। र अब अर्को चाहिँ पुनः यसलाई चाहिँ अगाडि बढाउनका निमित्त मन्त्रालयको हामीलाई चाहिँ स्वीकृति चाहिने हुँदाखेरि मन्त्रालयमा त्यो पनि लेखी पठाएको स्थिति छ। सम्झौता गर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढेको जनप्रतिनिधिले जनाएका छन्। ठेकेदारको खोजी पनि भइरहेको छ। अब यो चाहिँ 10% पनि काम भएको छैन र हामी यो ठेकेदारको पहिचान गरेर समयमै यो नगर अस्पताल सम्पन्न गरेर सम्पूर्ण नगरवासीलाई चाहिँ उपचारको सेवा दिने हामी प्रतिबद्धता गर्दछौँ। भूमि बीपीएन कन्सल्ट्यान्ट्सका सञ्चालक किष्ट बोहराले अस्पतालको ठेक्का 13 करोड 30 लाखमा लिएका थिए। अस्पताल नबनाए पनि उनले 2 करोड 60 लाख भुक्तानी लिइसकेका छन्। 2080 साउन मसान्तसम्म निर्माण सक्ने लक्ष्य भए पनि हालसम्म 10% पनि काम भएको छैन। यो नगर अस्पताल बन्दै गर्दाखेरि सुविधा सम्पन्न भवनबाट यहाँका आम नागरिकले
स्वास्थ्य सेवा उपलब्ध गराउने ठूलो सपना बनेका थिए। तर समय अवधि बितिसक्दा पनि यो अस्पताल अलपत्र छ। यो अस्पताल आफै थलिएको अवस्था देखेपछि यहाँका नागरिकहरू निराश भएका छन्। एबी न्यूज खबरका लागि मुक्ति पौडेल, झापा। दलित समुदायमाथिको विभेद कानूनमा नरहे पनि व्यवहारमा घटेको छैन। तर पर्वतको कुस्मामा एक पण्डितले 4 दशकदेखि कथित दलित समुदायको घरमा पूजापाठ गरेर विभेद अन्त्यको सन्देश दिइरहेका छन्। पर्वतको कुस्मा नगरपालिका रोहटे घर भएका 84 वर्षीय गोपाल गिरीले 4 दशकदेखि दलितका घरमा पूजापाठ गर्दै आएका छन्। छुवाछुतको कुरा कहीँ नलेखिएको तर केही टाठाबाठाले अर्कालाई नीच देखाएर आफूलाई ठुलो देखाउन हिन्दू धर्मभित्र गलत परम्पराको सुरुवात गरेको भन्दै गिरीले विभेद अन्त्यको प्रयास गरेका छन्। मान्छेले मान्छेलाई भेदभाव गर्न हुन्न भन्ने सन्देश सहित उनले 4 दशकदेखि दलित समुदायको घरमा पुगेर पूजा गर्दै आएका छन्। कर्म छ, जात छैन। जात हामी मान्छौँ, महिला पुरुष। ईश्वरले रचना गर्यो महिला पुरुष, रात दिन पाप पुण्य हैन, त्यो ईश्वरले रचना गरेको हो। हामीले बिचार गएर सही कुरा अर्कालाई बुझ्न पनि दिएन, उसलाई पढ्न पनि दिएन हैन। त्यो ज्ञान उसलाई जानेको ज्ञान प्रचार पनि गरिएन। हामीले दमन मात्रै गरियो आजसम्म। दलितको घरमा पूजापाठ गर्दै हिँड्ने गिरीलाई कुनै समय उनकै समुदायका मानिसले पनि हेको भावले हेर्थे। दाजुभाइ र छिमेकीहरूले समेत आफ्नो जात फाल्ने भनेर तिरस्कार पनि गरे। तर उनले विभेद र बलि प्रथा रोक्न निरन्तर अभियान जारी राखेका छन्। उनको यो कार्यलाई कतिपयले क्रान्तिको संज्ञा दिएका छन्। हामीले दलित सङ्घको तर्फबाट अथवा विभिन्न दलितका कार्यक्रमहरूमा हामीले चाहिँ समय अनुकूल उहाँलाई सम्मान पनि गरेका थियौँ। किनकि उहाँले एउटा दलित समुदायमा जुन एउटा जातीय विभेद छोइछिटो हाल्ने अवस्था थियो, त्यो अवस्थामा पनि दलितको घरमा जाने, बस्ने, खाने, हुन त त्यो मुख्य कुरा ठुलो होइन, तर यो क्रान्तिका रूपमा उहाँले दिएको त्यो अमूल्य योगदान हो भन्ने मैले बुझेको छु। दलितको घरमा पूजापाठ गरेकै कारण उनलाई कतिपयले सार्की माइलो भनेर पनि जिस्काए। दलितको पूजापाठ, न्वारन, व्रतबन्ध, विवाह लगायत धार्मिक कर्मकाण्ड गर्ने उनको अभियानमा श्रीमती देवी गिरीले पनि साथ दिएकी छिन्। जिस्याउन मात्रै जिस्याए, अरू त हारेनन्। जिस्याए पनि जान छोड्नु भएन, पूजापाठ गर्नुहुन्छ। हामी छाछोत अन्य होइन, हामी जम्मा दुई जात हो, स्त्री पुरुष मात्रै हो भनेर हिँड्न छोड्नु भएन। यस तपाईँले पनि केही भन्नु भएन, मलाई हिँड्दाखेरि के भन्नुभयो त्यो बेला चाहिँ हिँड्नु? मैले केही नि भनिनँ, मैले नि त कुरा बुझेकी छु। उनको यो कार्यको प्रशंसा गर्दै कतिपय सङ्घ संस्थाले पुरस्कृत समेत गरेका छन्। जातीय आधारमा भेदभाव गर्न हुँदैन। पत्थर पुज्ने, प्राणी काट्ने यो धर्म होइन। महेन्द्र जीसी, पर्वत। सिन्धुलीका स्थानीय तहमा न्यायोचित अनुदान रकम निकासा नहुँदा अपेक्षित विकास हुन सकेको छैन। घ्याङलेक गाउँपालिका पनि स्वास्थ्य, शिक्षा, सडक, विद्युत, खानेपानी पूर्वाधारमा पछि परेको छ। यो सिन्धुली जिल्लाको अत्यन्त पिछडिएको क्षेत्र र अति दुर्गम क्षेत्र मानिने घ्याङलेक गाउँपालिका हो। सिन्धुली जिल्लाका 2वटा नगरपालिका र 7वटा गाउँपालिका मध्ये घ्याङलेक गाउँपालिका अत्यन्तै पिछडिएको क्षेत्र मानिन्छ। यो चालु खर्चतिर चाहिँ झन्डै 25% खर्च भएको छ भने यो पुँजीगत तर्फ चाहिँ यो विकास निर्माणमा चाहिँ 20-22 को हाराहारीमा चाहिँ खर्च भएको छ। अब जनताको मूल आवश्यकता चाहिँ मैले भनिहालेँ। यहाँका अधिकांश मानिसहरू चाहिँ कृषि र पशुपालन व्यवसायमा चाहिँ रहेका हुनाले उहाँहरूको चाहिँ पहिलो रोजाइ, पहिलो आवश्यकता पनि यसैको विकासको लागि चाहिँ गाउँपालिकाले भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने छ। शिक्षाको हिसाबले पनि यो पालिकामा चाहिँ अहिलेसम्म एउटै पनि बहुमुखी कलेजहरू सञ्चालन छैन। शिक्षामा पनि अलिकति कमजोरी अवस्था देखिएको छ। प्लस टूहरू चाहिँ अब 4वटा प्लस टूहरू छन्। विद्युतको सवालमा पनि अहिलेसम्म सबै वडामा बालेको अवस्था छैन। सबै वडामा अलिअलि 4-5 नम्बर वडामा त पुगेकै छैन अहिलेसम्म। 2 महिनालाई बाटो पुग्यो, बर्ख भएपछि बस्दैन। यस्तो अप्ठ्यारो पनि छ। समस्या त हाम्रो सबै समस्या समाधान गर्नु त निकै गाह्रो हुँदो रहेछ। समस्याको हल गर्नुको लागि यहाँ कृषिको तपाईँको चाहिँ
समस्या छ, तपाईँको चाहिँ स्वास्थ्यको समस्या छ। किनभने नेताहरू तपाईँको चाहिँ कुर्सी नपाएसम्म तपाईँको चाहिँ रोजगारी समाधान गर्छु भन्छ, कुर्सी सकेपछि रोजगारी त कताको। यहाँको जनताहरू तपाईँको चाहिँ विदेश नगयो भने उपाय नै छैन। यो विदेश जानलाई रोक्नु सक्नु तपाईँको चाहिँ त्यसको प्रक्रिया ल्याउनु सक्नु पर्यो नि नेताहरूले, तर त्यो चाहिँ ल्याउने छैन। यहाँका जनताहरूको जीवनयापनलाई सुधार गर्नको निम्ति र यहाँका तमाम विकास आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति स्थानीय सरकार र निजी क्षेत्र सहित सबैको प्रयास भयो भने यस्ता घ्याङ्ले गाउँपालिका जस्ता पिछडिएका गाउँपालिकाहरूका जनताहरूले समयमै आर्थिक तथा सामाजिक परिवर्तन पाउन सक्थे। बाँकेको कोहलपुर नगरपालिकाको वडा नम्बर 13 सिम्र हवाका किसानहरूले उत्पादन गरेको तरकारीले बजार मूल्य नपाउँदा उत्पादित वस्तु बिक्री वितरणमा समस्या उत्पन्न भएको छ। भारतीय सीमा नाका रूपडियाबाट व्यापारीहरूले तरकारी आयात गर्दा किसानहरू मर्कामा परेका हुन्। स्वदेशमै बसेर केही गर्ने उद्देश्यले फर्म दर्ता गरेर व्यावसायिक रूपमा तरकारी खेती गरेका किसान बिचौलियाको पनि मारमा परेका छन्। मर्का नै परेका छौँ। हाम्रो कोहलपुर बाँके जिल्ला कोहलपुर भरैयामा पर्छ। हामी एकदमै मर्का परिरहेछौँ। बिउहरू ल्याउने बेला हामीलाई एकदमै महँगो पर्छ। हामीले बेच्ने बेला भारतको तरकारीहरू आएर बेच्ने बेला 10-15 रुपियाँ किलोभन्दा बढी नै छैन। हामी त्यही पनि बिक्दैन। गाउँमा मैले सानो एउटा यो केराउ खेती अनि तरकारी खेती गरौँला अनि भनेर मैले एउटा अभियान गरेँ। मैले इन्डिया जान्थेमा सधैँ इन्डिया गएर बस्ने मान्छे, इन्डिया कमाउने मान्छे हो, पहिला खाइ केही छैन। त्यसपछि गएर अब केराउ त लगाइयो सर, अब के गर्ने, अब मूल्य छैन। इन्डियाबाट आउने सबै इन्डियाबाट आउँछ। कोहलपुर नगरपालिकाले भने कृषि उपजको उचित बजार व्यवस्थापनको पहल भइरहेको जनाएको छ। किसानले उत्पादन गरेका अर्ग्यानिक तरकारी बेच्नको छुट्टै स्थान बनाउनु पर्ने जनप्रतिनिधिको पनि माग छ। नगरसभामा पनि आवाज उठाएको छु। कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैयामा हुने उत्पादन भएका वस्तुहरूको निश्चित स्थान बनाऊ। कोहलपुर नगरपालिकाको बजार क्षेत्रमा एउटा निश्चित क्षेत्र बनाऊ। त्यहाँ चाहिँ अर्ग्यानिक तरकारी पाइन्छ, स्थानीय तरकारी पाइन्छ भनेर एउटा खालको वातावरण सिर्जना गरौँ र किसानहरूले पीर मर्कामा पर्नु पर्दैन। मुख्य कुरा यति गर्दै पुग्छ हामीले। बाँकेको कोहलपुर नगरपालिका 13 का अधिकांश किसान तरकारी खेतीमा निर्भर छन्। यहाँका 250 घर परिवार कृषि पेसामा आबद्ध रहेर व्यावसायिक रूपमा तरकारी उत्पादन गर्दै आएका छन्। नसर्ने रोगका कारण हुने अकाल मृत्यु रोक्न बर्दियामा पेन प्लस परियोजना सुरु भएको छ। मधुमेह, रक्तचाप, दम, क्यान्सर तथा सिकल सेलका बिरामीलाई निशुल्क उपचार गर्ने उद्देश्यले बर्दिया अस्पतालमा सेवा शुभारम्भ गरिएको हो। परियोजना अन्तर्गत बर्दिया अस्पतालमा नसर्ने रोगका जटिल बिरामीले विशेष उपचार पाउनेछन्। नेपाल सरकारको महत्त्वपूर्ण कार्यक्रम हो। लक्कीली बर्दिया जिल्लालाई हामीले छान्यौं ताकि यी 4वटा रोगहरूमा डायबिटिजको सम्पूर्ण उपचार गर्न सकियोस्। कार्डियोभास्कुलरको बच्चाहरूकोदेखिबाट लिएर मुटुको इकोकार्डियोग्राफीसम्म यही गर्न सकियोस्। त्यस्तै दमका बिरामीहरूको पूर्ण रूपमा उपचार गर्न सकियोस् र केही क्यान्सरका बिरामीहरूको उपचार गरेर रिफरल गर्ने तरिका व्यवस्थित गर्न सकियोस् र यसको म्यानेजमेन्ट राम्ररी गर्न सकियोस्। यो आफ्नो सौभाग्य यो अवसर हो। यस्तै बर्दिया जिल्लाका साथीहरू लाभान्वित हुनेछन्। त्यसका लागि हामी सबै जनप्रतिनिधिहरू, स्थानीय मेयरहरू, हामी सांसदहरू, प्रदेश सभाका सांसदहरू सबैले यसलाई हामीले काम गर्छौँ। साथीहरूले मेहनत गर्छ। डाक्टर सुभाष डाक्टरले पनि धेरै मेहनत गर्नुभएको छ। यो टिमले नै मेहनत गरेको छ। अस्पतालको परिवारले, सञ्चालक समितिले सबैको अथक मेहनत छ। सामाजिक अभियन्ताहरूको पनि सहयोग छ। त्यसका लागि धन्यवाद छ। गुणस्तरीय उपचार सेवा सर्वसाधारणले पाउनु चुनौतीपूर्ण रहेको अवस्थामा पेन प्लसले ग्रामीण क्षेत्रका बिरामीले लाभ उठाउने अपेक्षा गरिएको छ। कुन तरिकाले दिने, कसरी ट्रेन गर्ने भन्ने कुरामा धेरै फोकस नभएको र पेन कार्यक्रम देशभरि लन्च भएको, तर त्यसले सम्पूर्णतामै बिरामीको उपचार कम्प्लिट हुन नसक्ने बुझाइलाई चाहिँ त्यसले इन्टरमिडिएरी स्टेप
प्राथमिक तहबाट केन्द्रमा जानुभन्दा अगाडि चाहिँ धेरै कुराहरू यो स्तरमा गर्न सकिन्छ भन्ने कुरालाई त्यो ग्याप पुरा गर्ने एउटा उद्देश्यले आएको र यसमा हाम्रो स्वास्थ्य मन्त्रालयका साथीहरूले एकदम राम्रोसँग व्याख्या गरिदिन सक्नुभयो। स्वास्थ्य मन्त्रालय तथा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थको साझेदारीमा बर्दिया अस्पतालमा नसर्ने रोगको निशुल्क उपचार सेवा सुरु भएको हो। यसलाई अन्य जिल्लामा पनि विस्तार गर्ने योजना छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको रिपोर्ट सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सीले मंगलबार भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई रिपोर्ट सार्वजनिक गरेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई रिपोर्ट 2022 मा नेपालले 100 मा 34 अङ्क मात्रै प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालको सीपीआई 2021 को रिपोर्ट अनुसार नेपालले 33 अङ्क प्राप्त गरेर 117औं स्थानमा रहेकोमा यो पटक 1 अङ्कले केही सुधार देखिएको भए पनि भ्रष्टाचार न्यूनीकरण भएको भन्न नसकिने जनाएको छ। गत वर्षको तुलनामा 1 अङ्क सुधार भएको देखिए पनि नेपाल भ्रष्टाचार व्याप्त मुलुकै श्रेणीमा रहेको देखिएको छ। सन् 2022 को सूचकाङ्कमा नेपालको स्थान औसत भन्दा तल रहेको अर्थात् भ्रष्टाचार गम्भीर समस्या के रूपमा रहेको देखिएको ट्रान्सपरेन्सी नेपालले जनाएको छ। 2022 मा चाहिँ सीपीआईमा नेपालले 34 अङ्क प्राप्त गरेको छ र 2021 मा चाहिँ 33 अङ्क प्राप्त गरेको थियो र 1 अङ्क यसपालि बढी भए तापनि त्यसलाई चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरण भएको मान्न सकिँदैन। एक त हामी 50 भन्दा कम अङ्कमा छौँ र औसत अङ्क पनि 43 भएको हुनाले 43 सम्म पनि हामी जान सकेका छैनौँ। पछिल्लो समय दक्षिण एसियामा नै भ्रष्टाचार न्यूनीकरण गर्न प्रभावकारी रूपमा अगाडि बढ्न नसकेकाले भ्रष्टाचार न्यूनीकरणलाई व्यवस्था गरेको देखिएको छ। नेपालमा भ्रष्टाचार भन्नाले पैसाको लेनदेनलाई मात्र लिने गरिएको भए पनि स्वार्थ बाजिने काम गर्नु वा पदमा बस्नु पनि भ्रष्टाचारमा नै गणना हुने ट्रान्सपरेन्सीको भनाइरहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले भ्रष्टाचार नियन्त्रण गर्न जनाएको प्रतिबद्धता कार्यान्वयन, स्वार्थ द्वन्द्वको सम्बोधन, दण्डहीनताको अन्त्य, कानुनको पालना र नियन्त्रणमुखी निकायहरू मार्फत सुशासनको अभिवृद्धि गर्नुपर्ने आवश्यकता ट्रान्सपरेन्सीले औल्याएको छ। भ्रष्टाचार विरुद्ध हालै नेपाल सरकारबाट भएको प्रतिबद्धताको कार्यान्वयन, स्वार्थको द्वन्द्वको सम्बोधन, दण्डहीनताको अन्त्य, कानुनको पालना र नियन्त्रणमुखी निकायहरूको प्रभावकारिता मार्फत सुशासनको अभिवृद्धि गर्न सम्बद्ध पक्षहरूको ध्यान आकर्षणका लागि अपिल गर्दछ। यस्ता प्रयास सार्थक भए भविष्यमा यस सूचकाङ्कमा नेपालको अवस्थामा सुधार हुने अपेक्षा चाहिँ गर्न सकिन्छ। रिपोर्टको सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँछ भने 50 भन्दा कम अङ्क प्राप्त भएमा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा मानिने गरिएको छ। सन् 2022 मा विश्व बैंक, वर्ल्ड इकोनोमिक्स फोरम, ग्लोबल इनसाइट, बल्टेसम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र VDAM सहित 6 वटा संस्थाद्वारा प्रकाशित सर्वेक्षणलाई रिपोर्टको आधार मानिएको छ। बढ्दो सवारी साधनको प्रयोगसँगै काठमाडौँ उपत्यकामा दुर्घटना बढेका छन्। अधिकांश सडक दुर्घटना सडक नियमको पालना नगर्दा हुने गरेका छन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्म उपत्यकामा सडक दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 88 रहेको छ। पछिल्लो समय सडक सुरक्षा एउटा चुनौतीपूर्ण विषय बन्दै गएको छ। नेपालमा दैनिक सरदर 7-8 जना व्यक्तिको सडक दुर्घटनाबाट मृत्यु हुने गरेको छ भने 100औं अङ्गभङ्ग हुने गरेका छन्। सडक दुर्घटनाका मुख्य कारणहरूमा लेन अनुशासनको पालना नगर्नु, चालकले मादक पदार्थ सेवन गर्नु, तीव्र गतिमा चलाउनु रहेका छन्। यसका अतिरिक्त सडकको अवस्था र मौसमका कारण पनि दुर्घटना हुने गरेका छन्। जस्तो सडक सुरक्षित सडक निर्माण गर्नुपर्छ, सुरक्षित यातायातका साधनहरू त्यो सडकमा गुड्ने वातावरण बनाउनुपर्छ। त्यसै गरी ड्राइभर र चालक र त्यसमा चढ्ने प्यासेन्जरहरूको पनि एउटा अनुशासन कायम गराउनुपर्छ।
काठमाडौँ उपत्यकामा पुस मसान्तभित्र 5037वटा सवारी दुर्घटना भएका छन्, जसबाट 88 जनाको मृत्यु भएको छ भने 4049 जना घाइते भएका छन्। गत आर्थिक वर्ष 2078-79 मा 10,733वटा दुर्घटना भएका थिए, जसबाट 191 जनाले ज्यान गुमाएका थिए। दुर्घटनामा पर्ने सवारी साधनमा 80% दुई पाङ्ग्रे सवारी साधन रहेका छन्। दुर्घटना न्यूनीकरण गर्नको लागि चालक नै बढी संवेदनशील हुनुपर्छ, चालकले नै नियमको पालना गर्नुपर्छ। सबभन्दा त दुर्घटना स्पिडको कारण बढी भएको देखिएको कारणले गर्दाखेरि तीव्र गतिमा सवारी साधन चलाउनु भएन र लापरवाही साथ सवारी साधन चलाउनु भएन। सवारी दुर्घटना न्यूनीकरणको लागि चालक पैदल यात्रु सचेत बन्नुपर्ने देखिन्छ। साथै सम्बन्धित निकायले सुरक्षित सडक, सुरक्षित यातायात लगायतका पक्षमा ध्यान दिन आवश्यक छ। झापाको मेची भन्सार नाकामा सरकारले स्वदेशभित्र नै यात्रुहरूको स्वास्थ्य परीक्षण गर्न थालेको छ। नाकामा सामान्य स्वास्थ्य मापदण्डको पालना नभएको गुनासोपछि मेची पुलको हेल्थ डेस्कले विभिन्न रोगको परीक्षण अघि बढाएको हो। स्वास्थ्य मन्त्रालयले पूर्वी नाका काकरभिट्टाको मेची पुलमा राखिएको हेल्थ डेस्कमा कोभिडसँगै HIV, मलेरिया र क्षयरोगको समेत परीक्षण सुरु गरेको छ। विगत 3 वर्ष अघि कोरोनाको जाँच गर्न मेची पुलको मुखमै कार्यालय स्थापना गरेर राखिएको डेस्कमा मन्त्रालयकै निर्देशनमा यी रोगको परीक्षण गर्न थालिएको हो। त्यस्तै शङ्कास्पदहरू हुनुहुन्छ भने उहाँहरूलाई HIV टेस्टहरू र साथसाथै अब हामीलाई टिबीको टेस्टहरू पनि गर्नु भनिरहनु भएको छ र टिबीको पनि हामी स्याम्पलहरू कलेक्सन गर्छौँ। अनि त्यसको साथसाथै कोभिड त अब अनिवार्य नै भइहाल्यो होइन, कोभिड पनि टेस्ट गरिरहेको छौँ हामीले। आगेमा जाँच गर्ने गरिएको छ। अहिले डेस्कमा दैनिक 5 देखि 15 जनासम्मको मलेरिया र 3 देखि 4 जनासम्मको HIV परीक्षण हुँदै आएको छ। विशेष गरी डेस्कमा भारतका विभिन्न स्थानबाट नेपालमा रोजगारीका लागि आउनेको भने अनिवार्य रूपमा HIV र मलेरियाको परीक्षण गर्ने गरिएको छ। डेस्कमा भारत लगायतका देशबाट आउनेको खोप कार्ड हेरिन्छ भने नभएमा कोरोना टेस्ट गर्ने गरिएको छ। इन्डियाबाट नेपाल जानेहरू मान्छे जसको भ्याक्सिन कार्ड छैन उहाँहरूको चाहिँ नाम टिपाएर हामी यहाँ टेस्ट गराउँछौँ, कोभिडको टेस्ट। अनि भ्याक्सिन कार्ड नहुनेहरूको टेस्ट साथै अब सिम्टम्सहरू देखिनेहरूको पनि टेस्ट हुन्छ। यहाँ दैनिकी चाहिँ 60 देखि 70 जनाहरूको चाहिँ टेस्ट हामी दैनिक रूपमा गरिरहेको हुन्छौँ। स्वास्थ्य मन्त्रालयले एक अहेब सहित 2 कर्मचारीलाई सीमा डेस्कमा खटाउँदै आएको छ। मेचीनगर नगरपालिकाले 4 स्वास्थ्य कर्मीलाई सीमामा विगत 3 वर्षदेखि नै खटाउँदै आएको हो। त्यसैगरी सीमामा काउन्सिलिङ गर्न र कोभिडसँगै अन्य रोगको जाँचका लागि प्रदेश नम्बर 1 को स्वास्थ्य मन्त्रालयले समेत 1 ल्याब असिस्टेन्टको व्यवस्था गरेको छ। दैनिक नाकाबाट नेपाल प्रवेश गर्नेको संख्या 1000 बढी छ, तर जनशक्ति अभावले काम गर्न कठिनाई भइरहेको कर्मचारीहरूको भनाइ छ। पछिल्लो समय म्याग्दीका विद्यार्थीहरूले सुरक्षित भविष्यका लागि प्राविधिक शिक्षा रोज्न थालेका छन्। अध्ययनपछि बेरोजगार बस्नु नपर्ने भएकाले चाहना अनुसारको प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढेको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 स्थित प्रभा माध्यमिक विद्यालय नारच्याङमा इलेक्ट्रोनिकल इन्जिनियरिङ पढ्ने विद्यार्थी बढेका छन्। गण्डकी सरकारले आवास सुविधा सहितको 2076 सालमा नारच्याङमा स्थापना गरेको विद्यालयमा अन्नपूर्णसँगै रघुगङ्गा, बेनी, पर्वत, बागलुङ र पोखराबाट विद्यार्थीहरू पढ्न पुग्ने गरेका छन्। विद्यार्थीहरू जसले चाहिँ अब आफूलाई सिपमूलक तालिममा जोड्न चाहनुहुन्छ उहाँले चाहिँ यस विद्यालयमा आएर पढ्ने, आफूले एउटा केही सिप सिक्न सक्नुहुन्छ। नारच्याङमा 9वटा जलविद्युत आयोजना निर्माणाधीन रहेकाले भविष्यमा स्थानीय स्तरमै रोजगारी पाउने अपेक्षा पनि विद्यार्थीहरूको छ। सामान्य शिक्षामा असुरक्षित भविष्य देखेपछि प्राविधिक शिक्षातर्फ विद्यार्थीमा आकर्षण बढेको शिक्षकहरूको भनाइ छ। विद्यार्थीहरूले के कुरा सिक्छन् भने एउटा चाहिँ वायरिङ
एउटा चाहिँ घरमा एउटा कुनै एउटा बिल्डिङको वायरिङदेखि लिएर घरमा साधारण वायरिङ जस्तै चाहिँ कुनै पनि अब उनीहरूले चाहिँ एउटा पसलै थाल्यो भने त्यसमा प्रयोग हुने सबै सामान वायरिङका सबै सामानहरू उनीहरूले बेच्न सकिन्छ। सँगसँगै अर्को चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स भन्ने कोर्स पनि हुन्छ। प्रदेश सरकारको पहलमा स्थानीय स्रोत साधनको सम्भावनालाई मध्यनजर गरेर स्वरोजगार जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षालाई जोड दिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। हाइड्रो पावरहरू धेरै बन्ने, हाइड्रो पावरमा आवश्यक पर्ने कर्मचारीहरू उत्पादन गर्नु एकदम अहिलेको आवश्यकता छ। त्यसले त्यो उत्पादन त्यो क्षेत्रमा जान विद्यार्थीहरू जान सकुन पाउन्, रोजगारी पाउन् भन्ने हिसाबले हामीले यो इलेक्ट्रिकल धारा हामीले सञ्चालन गरेको। जलविद्युत आयोजनालाई चाहिने जनशक्ति उत्पादनसँगै भविष्यमा रोजगारीतर्फ सुरक्षित गराउनका लागि सुरु गरेका विद्यालयबाटै वैशाखमा पहिलो समूहबाट 21 जना सब इन्जिनियर उत्पादन हुँदैछन्। स्रोतबाट गरेर चाहिँ हाम्रो पठन चाहिँ सम्पूर्ण कक्षाहरू चाहिँ सञ्चालन त्यसरी भइरहेको छ। अहिले चाहिँ हाम्रो विद्यालयमा चाहिँ झन्डै 270-80 जना विद्यार्थी चाहिँ अध्ययन छन्। त्यस्तै यहाँको गाउँको मात्रै नभएर चाहिँ बाहिरदेखि पनि हाम्रो चाहिँ प्राविधिक धारतर्फ पढ्नको लागि चाहिँ विद्यार्थीहरू आइरहनु भएको छ। जलविद्युत आयोजनाका लागि आवश्यक जनशक्ति उत्पादन गर्न प्रदेश सरकारले 2076 सालदेखि विद्यालयहरूमा सहयोग गर्दै आएको छ। एक पालिका एक प्राविधिक शिक्षा अन्तर्गत अन्नपूर्ण र इलेक्ट्रोनिक, रघुगङ्गा मालिका र मङ्गलामा कृषि र बेनीमा सिभिल इन्जिनियरको अध्यापन हुँदै आएको छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। पश्चिम नेपालका पर्यटनसँग सम्बन्धित गतिविधि तथा गन्तव्य पहिचानका लागि पहल सुरु भएको छ। बाँकेको नेपालगञ्जमा भएको वेस्ट ट्राभल मार्टमा पर्यटकीय गन्तव्य पहिल्याउने पहल भएको हो। पश्चिम नेपालका पर्यटनसँग सम्बन्धित गतिविधि तथा गन्तव्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्न बाँकेमा वेस्टर्न ट्राभल मार्ट आयोजना गरिएको छ। मार्टका अवसरमा शक्तिपीठ बागेश्वरी मन्दिरमा पहिलो पटक महाआरती गरिएको छ। नेपालगञ्जदेखि कैलाश मानसरोवरसम्मको माउन्टेन फ्लाइट भने मौसमका कारण हुन सकेन। तैपनि हिम श्रृङ्खला देख्न पाएकोमा ट्राभल एजेन्ट्स एसोसिएसन अफ इन्डियाको टाइका प्रतिनिधिले खुसी प्रकट गरेका छन्। हामी ओभरहेड सुर्खेतसम्म चाहिँ नि पुग्दा सर्कल गरेर 23,000सम्म पुग्यो, तर नर्थपट्टि चाहिँ त्यहाँमै त्यो लेयरले चाहिँ ढाकेको थियो, क्लाउड थियो, क्लाउडी थियो, त्यो भएर हामी कंटिन्यू कर सकें। 40 मिनट्स का फ्लाइट टर्न अराउंड करके हम वापस लैंड किए नेपालगंज। इधर का हॉस्पिटैलिटी और इनका अरेंजमेंट वगैरह बहुत अच्छा था, लेकिन वेदर की कंडीशन की वजह से हमको उतना जैसा प्रोग्राम था वैसा तो कंप्लीट नहीं हुआ। जैसा भी हम लोग करके आए, हम लोग वी आर वेरी हैप्पी। अनाउंस किया कि वी हैव टू डाइवर्ट द क्राउड्स बिकॉज वहाँ पे मौसम ठीक नहीं था माउंटेन्स में, बट एज एन होल इट वाज अ वंडरफुल एक्सपीरियंस एंड वी लुक फॉरवर्ड टू कम बैक अगेन टू हैव दिस ब्यूटीफुल माउंटेन फ्लाइट। बाक्लो कुहिरोका कारण मानसरोवर र हिम श्रृङ्खला नदेखिएपछि पर्वतीय उडानले पर्यटन प्रवर्धनमा सहयोग गरेको वेस्टर्न ट्राभल मार्ट नेपालगञ्जले जनाएको छ। हिमाल देखिएन, मानसरोवर पनि देखिएन, नदेखिएपछि त्यो माथि उड्न जहाजले सक्दैन, ऊ पनि के अरे हिमाल पनि ताल पनि देखिएन भनेपछि फर्कनुको बाहेक अर्को विकल्प थिएन। आयोजकले भारतीय पर्यटन व्यवसायी बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारी र कर्णाली नदीमा र्याफ्टिङ गराएर नेपालका पर्यटकीय गन्तव्य चिनाउने प्रयास गरेका छन्। मार्टमा सहभागीलाई धार्मिक स्थल, मानसरोवर दर्शन, जंगल सफारीका साथै लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिमका पर्यटकीय स्थल प्रचार गराउने लक्ष्य राखिएको छ। मार्टमा ट्राभल एजेन्ट एसोसिएसन अफ इन्डिया टाई, छिमेकी सीमावर्ती सहर र आन्तरिक पर्यटन व्यवसायी सहित 300 जनाको सहभागिता छ। बाँकेबाट खम्बपुनको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको।
शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा राष्ट्रिय महिला भलिबल प्रतियोगिताको 6औं संस्करण माघ 21 गतेदेखि काठमाडौँमा हुने भएको छ। प्रतिष्ठानले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महिला भलिबल खेलाडीको सशक्तिकरण र क्षमता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप माघ 21 देखि 24 गतेसम्म दशरथ रंगशालामा राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले राष्ट्रिय प्रतियोगिताले भलिबलको स्तर विकासमा सहयोग पुग्ने बताए। मफसलका प्रतियोगिताहरू राष्ट्रिय प्रतियोगिताहरूमा यस किसिमका प्रतियोगिताबाट खेलाडी लाभान्वित भइरहेको हुनाले नेपालको भलिबलको भविष्य भनेको राम्रो हुँदै गइरहेको छ। प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लब, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश भलिबल संघ र एभरेस्ट भलिबल क्लब गरी 6 टोलीको सहभागिता रहनेछ। नेपाल भलिबल संघको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगिताका सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल सञ्चालन गरिने आयोजकले जनाएको छ। प्रतियोगिताका विजेता टोलीलाई नगद 3 लाख रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। यस्तै उपविजेताले 1,50,000 र तेस्रो हुने टोलीलाई 75,000 रुपैयाँ नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई नगद 50,000 सँगै अन्य आकर्षक पुरस्कार प्रदान गरिने आयोजकको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानको निर्वाचन आगामी जेठमा हुने भएको छ। पोखरामा हिजोबाट सुरु भएको क्यानको कार्य समिति बैठकले फागुन 14 र 15 मा सुर्खेतमा साधारण सभा गर्ने निर्णय गरेको हो। सो साधारण सभाले निर्वाचनको जेठमा हुने मिति तय गर्नेछ। विवादका कारण कार्यकाल सकिनु अघि नै क्यानले निर्वाचन गर्न लागेको हो। क्यानले जिल्ला प्रदेश हुँदै केन्द्रको निर्वाचन गर्ने भएको हो। त्यस्तै क्यानले अप्रिलमा एससीसी प्रिमियर कप 1 दिवसीय क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसी को प्रस्तावमा क्यानले प्रतियोगिताका लागि सहमति दिएको हो। इमर्जिङ टिम्स एसिया कपको छनौट खेल हो। पहिलो हुने टोलीले एसियाका टेस्ट टिमहरू सम्मिलित एसिया कप खेल्न पाउनेछन् भने शीर्ष 3 मा रहने टोली भने इमर्जिङ टिम्स एसिया कपका लागि छनौट हुनेछन्। प्रिमियर कपमा नेपाल सहित यूएई, कुवेत, कतार, ओमान, हङकङ, सिङ्गापुर, मलेसिया र छनौटबाट आउने 2 टोलीको सहभागिता रहनेछ। क्यानले दुर्गाराज पाठकलाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको छ। प्रशान्त विक्रम मल्लले कार्यवाहक सचिव पदबाट राजीनामा दिएपछि क्यानको बैठकबाट दुर्गाराजलाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको हो। त्यस्तै बोर्ड बैठकले बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने माथिको निलम्बन फुकुवा गरेको छ। अब पालो खास खबरको। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले प्रवासी नेपालीहरूको समस्या समाधान गर्न छुट्टै शक्तिशाली आयोग बनाउन सकारात्मक रहेको बताएका छन्। माओवादी केन्द्रको प्रवास समन्वय समितिले आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने क्रममा उनले आयोग बनाउने विषयमा सकारात्मक जवाफ दिएका हुन्। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग यूएसएड की प्रमुख समन्था पावर नेपाल भ्रमणमा आउने भएकी छन्। यूएसएडले जारी गरेको विज्ञप्ति अनुसार पावर फेब्रुअरीको पहिलो हप्तामै काठमाडौँ आउन लागेकी हुन्। उनी आउने आइतबार काठमाडौँ आइपुग्ने अपेक्षा गरिएको छ। मध्य प्रदेशमा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। मुख्यमन्त्री सरोज कुमार यादव सहित 4 सदस्यीय मन्त्री परिषद गठन भएको 3 साता बित्दा समेत विस्तार हुन सकेको छैन। सत्ता साझेदार दलहरूबीच कसले कुन मन्त्रालय पाउने विषयमा सहमति हुन नसक्दा सरकार विस्तारमा समस्या देखिएको छ।
सुनचाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। आज छापावाल सुन प्रति तोला 1,06,300 रुपैयाँ र तेजाबी सुन 1,05,800 मा कारोबार भइरहेको हो। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 5 रुपैयाँले बढेर प्रति तोला 1,370 रुपैयाँ पुगेको छ। निहारीका राजपूत र आरोपी शिवराज श्रेष्ठले अदालतमा मिलापत्र गरेका छन्। जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोहबरमा उनीहरूले मुलुकी देवानी कार्यविधि संहिता बमोजिम मिलापत्र गरेका हुन्। मिलापत्र अनुसार श्रेष्ठले अब निहारीकालाई श्रीमतीका रूपमा स्वीकार्ने भएका छन्। इलामका प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नुअघि दिएको वक्तव्यमा उल्लेख गरेका व्यक्तिहरूसँग प्रहरीले अनुसन्धान थालेको छ। भाटभटेनी सुपरमार्केट सहित विभिन्न 12वटा पक्ष वा व्यक्तिहरूमाथि अनुसन्धान गर्नुपर्ने प्रहरीको निष्कर्ष छ। अनुसन्धान पूरा भएपछि सरकारी वकिल कार्यालयसँग राय लिएर मुद्दा अघि बढाइनेछ। काठमाडौँको साली नदीमा लागेको माधव नारायण मेलामा 84,77,000 भेटी संकलन भएको छ। गत पुस 22 गतेदेखि सुरु भएको 1 महिने सोस्तानी मेलामा 26औं दिनसम्म साली नदी पुग्ने भक्तजनबाट सो रकम संकलन भएको हो। यस वर्ष भने 1 करोड भन्दा बढी भेटी संकलन हुने अपेक्षा गरिएको छ। भारत उत्तर प्रदेशको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राख्नका लागि भगवान रामको मूर्ति बनाउन नेपालको काली गण्डकीबाट उत्खनन गरी पठाएको शिला गोरखपुर पुगेको छ। धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरबाट शोभायात्रा सहित यही माघ 16 गते शिला अयोध्यातर्फ पठाइएकामा गै राति यहाँ पुर्याइएको हो। शिला आज अयोध्या पुर्याएर मन्दिर व्यवस्थापन पक्षलाई हस्तान्तरण गरिनेछ। गैर आवासीय नेपाली संघ एनआरएनए मकाउले नेपालमा पैसा पठाउन वैधानिक च्यानलको व्यवस्था गरिदिन सरकारसँग माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई 5 बुँदे ध्यानाकर्षण पत्र दिँदै एनआरएनए मकाउले सरकारकै पहलमा विप्रेस र रेमिट्यान्स कम्पनी खोलिदिन आग्रह गरेको हो। सरकारले कोरोना भाइरस विरुद्धको चौथो डोज बुस्टर खोप ल्याउने तयारी गर्दै गर्दा भण्डार गरी राखिएको 40 लाख डोज खोप भने खेर जाने अवस्थामा पुगेको छ। 30 लाख डोज फाइजर खोप ल्याउने तयारी गर्दै गर्दा पहिल्यै ल्याइएका 40 लाख डोज साइनोभ्याक खेर जाने अवस्थामा पुगेको हो। कैलालीको घोडाघोडीबाट चितलको छाला सहित 1 जना पक्राउ परेका छन्। घोडाघोडी 5 बस्ने खेमराज सापकोटा चितलको छाला सहित पक्राउ परेका हुन्। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनुषाको इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतको पर्खाल पाल पारेर फरार 6 जना मध्ये थप 2 जना पक्राउ परेका छन्। कुटपिट मुद्दाका फरार हरदीप सिंह र शान्ति विरुद्ध अपराधमा फरार अमित मण्डल पक्राउ परेका हुन्। 3 जना फरारको खोज तलास जारी छ। चालू आर्थिक वर्ष नेपालमा आर्थिक वृद्धि दर 5% हुने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। कोषले सार्वजनिक गरेको प्रतिवेदनमा यस्तो प्रक्षेपण गरिएको हो। यसअघि विश्व बैंकले नेपालको वृद्धि दर 5.1% रहने अनुमान गरेको थियो। सरकारले आजबाट अर्थात् फेब्रुअरी महिनालाई आयोडिन महिनाका रूपमा मनाउने भएको छ। आयोडिनको कमीबाट मानव शरीरमा हुने स्वास्थ्य समस्यालाई निवारण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम महिनाभरि गरेर आयोडिन महिना मनाउन लागिएको साल ट्रेडिङ कर्पोरेसनले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको।
हाल प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:51 भयो भने सूर्यास्त साँझ 5:44 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।